साथीहरु हामीहरुको स्ट्यान्ड फ्यानमा स्पिड कम भइसके पछाडी हामीहरुलाई त्यसमा चाहिँ क्यापेसिटर हुन्छ क्यापेसिटर कसरी चेन्ज गर्ने भन्ने बारेमा धेरै जना साथीहरुलाई थाहा हुँदैन। आजको भिडियो अन्तर्गत रहेर चाहिँ म साथीहरुलाई चाहिँ हामीहरुले स्ट्यान्ड फ्यानमा कसरी क्यापेसिटर चेन्ज गर्ने सामान्य भाषामा बुझ्नु पर्दाखेरि ब्याट्री धेरै जना साथीहरु चाहिँ मेरो दोकानमा आएर चाहिँ मसँग ब्याट्री दिनु न फ्यानको भन्नुहुन्छ तर वास्तवमा त्यो ब्याट्री हुँदैन। नर्मल भाषामा बुझ्नको लागि ब्याट्री भने तापनि त्यसको वास्तवमा नाम भनेको चाहिँ क्यापेसिटर हो। क्यापेसिटर चाहिँ हामीहरुले स्ट्यान्ड फ्यानमा कसरी चेन्ज गर्ने भन्ने बारेमा तपाईलाई जानकारी दिन गइराखेको छु भनेदेखि हामीहरुले कहिलेकाहीँ फ्यानमा क्यापेसिटर ल्याएर चेन्ज गर्दै गर्दाखेरि सामान्य लापरवाही सामान्य मिस्टेक गर्दाखेरि चाहिँ केही दिन पश्चात फ्यानको कोइल पनि जान सक्छ। तसर्थ हामीहरुले कुन स्ट्यान्ड फ्यानमा कस्तो खालको क्यापेसिटर लगाउने त्यो भित्रको कोइल कुन खालको त्यसमा चाहिँ कति एमएफडी को क्यापेसिटर लाग्छ त्यो कुराहरु हामीले जान्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। साथै साथीहरु कहिलेकाहीँ के हुन्छ भने हामीहरुले फ्यान ढिलो घुम्दै गर्दाखेरि क्यापेसिटर ल्याएर चेन्ज गर्छौं तर चेन्ज गरिसके पछाडी फ्यान चाहिँ जस्ताको तस्तै ढिलो नै घुम्ने समस्या हुन्छ। यो चाहिँ कस्तो हो भने हामीहरुले चाहिँ ठम्ब्याउन नसक्दाखेरि हो क्यापेसिटरै खराब हो कि होइन भन्ने कुराहरु पहिले हामीले ठम्ब्याउनु पर्दछ। आज म तपाईहरुलाई सम्पूर्ण यसको बारेमा जानकारी दिन गइरहेको छु यो भिडियो मार्फत कि हामीहरुले फ्यानमा स्ट्यान्ड फ्यानमा क्यापेसिटर कसरी चेन्ज गर्ने साथै कुन खालको क्यापेसिटर चेन्ज गर्ने र हामीहरुको फ्यानको चाहिँ क्यापेसिटरै बिग्रेको हो भन्ने कुराहरु कसरी थाहा पाउने। साथीहरु अब लागौं आजको विषयतर्फ। म हो दीपक मैनाली आजको भिडियोमा पनि स्वागत गर्दछु। भिडियो यदि मन पर्यो भने लाइक गरिदिनु होला साथै नयाँ साथीहरुलाई यस च्यानलमा सब्स्क्राइब भई जोडिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु। साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ मसँग यहाँनेरि वेगा कम्पनीको फ्यान रहेको छ। यो वास्तवमा नयाँ फ्यान हो तर तपाईहरुलाई म चाहिँ यही फ्यान खोलेर चाहिँ यसमा क्यापेसिटर चेन्ज गर्ने तरिका सिकाउन गइरहेको छु। साथै हामीले कस्तो अवस्थामा चाहिँ क्यापेसिटर चेन्ज गर्ने क्यापेसिटरै खराब भएको हो भन्ने कुराहरु जानकारी लिने यसको बारेमा पनि जानकारी दिन गइरहेको छु। यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले लाइनमा हाल्दाखेरि फ्यान बिस्तारै घुमौ भनेदेखि साथीहरु हामीले पहिलो नम्बरमा फ्यानको जालीलाई खोल्नु होला। म तपाईहरुलाई जाली खोलेर देखाउँदै छु। यो जाली खोलिसके पछाडी साथीहरु हामीले सबैभन्दा पहिला फ्यान यदि बिस्तारै घुमिरहेको छ भनेदेखि जानकारी के लिनुपर्छ भनेदेखि क्यापेसिटरै खराब हो कि हैन भन्ने कुराहरुमा चाहिँ जहिले पनि हामीले फ्यान कतिको जाम भएको छ त्यो विचार गर्नुपर्ने हुन्छ। अहिले जति पनि खालका स्ट्यान्ड फ्यानहरु हुन्छन् समग्रमा तपाईलाई देखाउँछु म यो खालको चाहिँ कोइलहरु लागेको हुन्छ। यो चाहिँ 16 एमएम को कोइल हो। यो जुन कोरहरु देख्नुहुन्छ 16 एमएम को मसिनो हुन्छ। यस्तै 22 एमएम को कोइल आउँछ अझै मोटो हुन्छ। त्यस्तै 40 एमएम को कोइल आउँछ अझै मोटो हुन्छ। त्यो चाहिँ हेभी फ्यानमा चाहिँ हेभी कोइल लगाएको हुन्छ। नर्मल फ्यानहरुमा यही 16 एमएम को कोइल विशेष गरेर लगाएको हुन्छ। यो खालको चाहिँ चाइनिज कोइल हो साथीहरु जुनसुकै प्राय फ्यानमा अहिले यो खालको कोइल लागेको हुन्छ। अब हामीहरुले यो फ्यानको बिस्तारो घुमेको छ भनेदेखि हामीले जान्नुपर्ने के हुन्छ यसको क्यापेसिटर खराब हो कि हैन। यदि हाम्रो फ्यान यसरी हातले तपाईले ब्लेड घुमाउँदाखेरि फ्री छ घुमाउँदाखेरि पनि एकदम यसरी घुमाउँदाखेरि फ्री छ भने तपाईहरुले सम्झिनु पर्यो यो फ्यानको बिस्तारो घुम्नुको कारण क्यापेसिटर नै हो। तर यदि घुमाउँदाखेरि चाहिँ हामीलाई टाइट महसुस जस्तो भयो भनेदेखि यो फ्यान क्यापेसिटरको कारणले गर्दा हैन भित्रपट्टि यसको जुन यो मोटर हुन्छ भित्रपट्टिको मोटर यो मोटर चाहिँ जाम भएको छ जसको कारणले गर्दाखेरि चाहिँ फ्यान छिटो घुम्न सकेको छैन। तसर्थ यदि फ्यान बिस्तारो घुमेको छ ढिलो छ जाम छ भनेदेखि चाहिँ हामीहरुले कोइलको जाम जुन छ त्यसलाई हटाउनु पर्ने हुन्छ हैन। त्यस्तै यदि हाम्रो यो फ्यान फ्री छ भने चाहिँ हामीले निर्धक्कसँगले यसको क्यापेसिटर फेर्दियौं भनेदेखि हाम्रो फ्यान फेरि स्पिड घुम्न थाल्दछ। अब साथीहरु तपाईहरुलाई यसमा क्यापेसिटर फेर्नको लागि चाहिँ के हुन्छ भने तपाईलाई म देखाउँछु यहाँनेरि क्यापेसिटर जहिले पनि स्ट्यान्ड फ्यानको तपाईहरुले यसको जुन माथिको पछाडिको भाग छ यो भागमा क्यापेसिटर लगाएको हुन्छ। अहिलेका जति पनि फ्यानहरु स्ट्यान्ड फ्यानहरु छन् सबैको माथिपट्टि क्यापेसिटर लगाएको हुन्छ। त्यसकारणले हामीले मुनिपट्टि खोल्नु जरुरत पर्दैन। यसो क्यापेसिटर चेन्ज गर्नको लागि पहिला हामीले जुन यो लक छ पहिला नम्बरमा हामीले यो क्यापलाई खोल्नु पर्ने हुन्छ जसले गर्दाखेरि यो हामीलाई पछाडिपट्टि तान्नलाई सजिलो हुन्छ। त्यस्तै साथीहरु तपाईलाई मैले भन्न खोजिरहेको थिएँ कुनै फ्यानहरुको पछाडिपट्टिको यो लक हटाउनको लागि यहाँनेरि 3टा 4वटा घाट हुन्छ जुन घाट चाहिँ हामीले उचालेर पछाडी तान्न सक्छौं। तर यसमा चाहिँ भनेको त्यो खालको घाट रहेको छैन। यसको लागि चाहिँ हामीले जाली खोलेर नि यो क्यापलाई पछाडिपट्टि हटाउन सक्छौं। यहाँ देख्न सक्नुहुन्छ यसको सबै प्याक छ। यो चाहिँ अगाडिपट्टि नटले चाहिँ यसलाई फिक्स गरेको छ। हामीले नट खोल्नको लागि चाहिँ यो हामीले खोल्नुपर्ने हुन्छ। यो खोल्नको लागि जहिले पनि हामीले उल्टो घुमाउँदाखेरि चाहिँ यो खोलिने हो सुल्टो घुमाउँदाखेरि चाहिँ कसिने हो है ठ्याक्कै उल्टो हुन्छ यो। यति गरिसके पछाडी साथीहरु यसको यहाँनेरि एउटा यसलाई फिक्स गर्नको लागि यो नट जस्तै भन्नु यो लगाएको हुन्छ। यति गरिसके पछाडी तपाईहरु देख्न सक्नुहुन्छ यहाँनेरि यो जुन बिचको चाडा नट छ यो चाहिँ भनेको
मोटर अडियाएको छ भनेदेखि यो बाहिरपट्टिको जुन 3टा नट छ यो चाहिँ भनेको यो क्यापलाई अडियाएको छ। हामीले यसलाई सट्टै खोल्दिने। यसरी यो नट खोलिसके पछाडि अब यो सहजै पछाडि निस्किन्छ। तपाईहरुलाई अघि मैले भनिएको थिएँ यसको पछाडिपट्टि मोटर लगाएको हुन्छ। यहाँनिर हेर्नुहोस्, अघि तपाईलाई मैले जुन देखाएको थिएँ हेर्नुहोस् साथीहरु, यो 16 mm को मोटर हो। यो जुन छ यो 16 mm को मोटर हो। जहिले पनि हामीले क्यापेसिटर चेन्ज गर्दाखेरि 16 mm भएको मोटरमा यो खालको मोटरमा चाहिँ भनेको यो खालको कोइलमा चाहिँ भनेको हामीहरूले 1.5 MFD को क्यापेसिटर लगाउनु पर्छ। जुन चाहिँ भनेको साथीहरु यहाँ देख्न सक्नुहुन्छ यो खालको क्यापेसिटर 1.5 MFD को। कहिलेकाहीँ हे यो भएन नि आखिर जुन भए पनि क्यापेसिटर एउटै त नि भनेर हामीले यो खालको क्यापेसिटर ल्याएर लगाइदियौ भने यो तपाई देख्न सक्नुहुन्छ यो 3.15 MFD को क्यापेसिटर हो। यो खालको क्यापेसिटर लगायो भने छिटो घुम्छ, एक दुई दिन राम्रो पनि घुम्छ, तर कोइल ब्ल्याङ्गै जान्छ। त्यसकारण हामीले जहिले पनि 1.5 लाग्ने ठाउँमा 2.25 MFD या 3.15 MFD को हामीले युज गर्नु हुँदैन, ताकि त्यो फेरिकन हामीहरुलाई कोइलमा चाहिँ कुनै पनि प्रकारको असर नहोस्। अब तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो खालको एउटा क्यापेसिटर रहेको छ। यो क्यापेसिटर पनि म यहाँ तपाईलाई हेर्छु 1.5 MFD को क्यापेसिटर रहेको छ। अब यहाँ हामीले 1.5 MFD को क्यापेसिटर लगाउन सक्छौं। यसको लागि साथीहरु यो यहाँ एउटा नट लगाएको हुन्छ, यसलाई अड्याउनको लागि यो नट खोलेर अब यसको तपाईहरु देख्न सक्नुहुन्छ यो तार चाहिँ भित्रैबाट ल्याएको छ। यो तार हामीले भित्र खोलिराख्नु जरुरत पर्दैन, यहाँ सिधै काट्दिनु होला। जहाँ टेप लगाउनलाई हामीले सजिलो होस् त्यतिको भागमा काट्दिनु होला। त्यसपछि हामीले सिधै त्यहाँबाट तार निकालेर जोड्दिनुहोस्, अर्कोमा पनि तार निकालेर जोड्दिनुहोस्। यो यता उल्टो पुल्टो जतासुकै केही हुँदा पनि केही फरक पर्दैन। यो दुईटामा यो दुईटा तार जोडेर टेपले मजाले बेन्डिङ गरिसकेर हामीले फेरि यहाँनिर नट लगाएर फिक्स गरिसके पछाडि भनेको यसको हामीले क्यापेसिटर चेन्ज गर्यौं। तर यो चेन्ज गर्दाखेरि मैले अघि नै भनिसके जहिले पनि 1.5 मा 1.5 नै लगाउनु होला। अब जस्तो 16 mm को कोइलदेखि 22 mm को कोइल छ भनेदेखि हामीले त्यसमा 1.85 या 2 MFD को कोइल लगाउन सक्छौं। 22 mm को कोइल यो भन्दा अझै मोटो हुन्छ, 40 mm को अझै मोटो हुन्छ। त्यो खालको कोइलमा चाहिँ हामीले 2 MFD देखि माथिको क्यापेसिटरहरु लगाउनु पर्ने हुन्छ। सानो क्यापेसिटर लाउँदाखेरि चाहिँ त्यसले लोड दिन सक्दैन। साथीहरु यो भयो तपाईहरुलाई मैले चाहिँ क्यापेसिटर कसरी चेन्ज गर्ने भनेर सिकाउने तरिकाहरु। यति गरेर तपाईले क्यापेसिटर चेन्ज गर्नुभयो भनेदेखि फ्यान पहिलेको जस्तै पूर्ण रूपमा घुम्दछ र तपाईहरुको टाइमको पनि बचत हुन्छ भनेदेखि पैसाको पनि तपाईलाई केही न केही बचत हुन्छ। त्यस्तै साथीहरु तपाईलाई एउटा महत्त्वपूर्ण टिप्स के छ भने यदि तपाई इलेक्ट्रिशियन हुनुहुन्छ, फ्यानहरु बनाउँदै हुनुहुन्छ, कोइलहरु फेर्दै हुनुहुन्छ भनेदेखि यसको ठाउँमा जुन यो क्यापेसिटर हुन्छ यो हामीले यसको ठाउँमा कहिलेकाहीँ यो भेटिएन भनेदेखि यदि सिलिङ फ्यानमा हामीले यो खालको क्यापेसिटर फेरेका छौं, पुरानो क्यापेसिटर खोलेर राखेका छौं र सिलिङ फ्यानमा चेन्ज गरेका छौं भनेदेखि जुन सिलिङ फ्यानमा फेरिएको क्यापेसिटर हुन्छ त्यो चाहिँ हामीले यसमा युज गरेर चलाउन सक्छौं। किनभने त्यो सिलिङ फ्यानमा फेरिएको क्यापेसिटरको लगभग क्षमता एनर्जी धेरै आदि कम भइसकेको हुन्छ। त्यसकारणले त्यो सिलिङ फ्यानमा युज गरेको क्यापेसिटर चाहिँ हामीले सिधै यहाँ जोडेर चाहिँ यहाँ सेट गरेर लगाएर पनि हामीले यो चलाउन सक्छौं। तर यो चाहिँ यो सेम क्यापेसिटर नभेट्दाको खण्डमा मात्रै युज गर्ने हो, काम चलाउने कुराहरु मात्रै हो। साथीहरु यति कुरा जानकारी भइसके पछाडी जस्तो हामीहरुले क्यापेसिटर फेर्ने कन्डिसनको छ कि छैन, क्यापेसिटर के कारणले गर्दाखेरि स्पिड कम भएको हो कि, हामीले लाउँदाखेरि कस्तो खालको क्यापेसिटर लगाउने, कति MFD को लगाउने र कसरी फेर्ने, यति कुराहरु हामीहरुले स्ट्यान्ड फ्यान अन्तर्गत जान्यौं भनेदेखि हामीहरुले सहज रूपमा आफ्नो घरमा भएको स्ट्यान्ड फ्यानको चाहिँ हामीले क्यापेसिटर फेरेर स्पिड कम भएको स्ट्यान्ड फ्यानलाई स्पिड फेरि पूर्ण बनाएर हावा खाएर मजाले आनन्द लिन सकिन्छ। साथीहरुलाई मैले आजको भिडियो अन्तर्गत यिनै कुराहरुको जानकारी दिन गए। साथीहरुलाई भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भनेदेखि लाइक गरिदिनु भएको छैन भने लाइक फेरि पनि गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त बाई।